फेरि त्यहाँ अलिकति जोड्नु पर्ने छ फक्ताङलुङ किन किराँत धर्मावलम्बीहरू चाहिँ जानुपर्छ र किन जान्छन् भन्ने कुरो चाहिँ मैले अलिकति जोड्नु पर्ने हुन्छ। अब फक्ताङलुङ महागुरु फागुनन्दको सेवा खाउनलाई चाहिँ अलिकति हामीले निहाल्नु पर्ने हुन्छ। महागुरु फागुनन्दज्यूले भन्नुभएको छ कि सावायाहाङ मेन्साम्गे नाम्या मिरे चोलुङ्गो फक्ताङलुङलो खातो पामाङ्नु मामाङ युङसी अनि पामा मामाङ सेवा मेन्जोकी अनि कुसङ्गे लबा कुलिङदगी पसेसे सँगसँगमा लनेन तङबिरे थिक्लको क्यामेबो खातो मेङ्गेती तपाईँको केसीब केमाबाको ताँदी को इक्सादी खाम्पे के यो माउवाले कुन्दाङबा हाउवाले कुन्दाङबा माङथिम हाङदिमले कुन्दाङबा मेबोङनेन भनेर शिवा खण्डमा भनेको छ। महागुरु फागुनन्दको शिवा खनले हेर्ने हो भने त एकपल्ट त त्यो ठाउँमा पुग्नै पर्छ क्या, चाहिँ किराँत धर्मावलम्बी होस् चाहे जो कोही पनि हामी त्यहाँ पुग्न सक्छौँ, त्यो हाम्रो साझा हो होइन। तर त्यहाँ किराँत धर्मावलम्बीहरू बढी सब्सक्राइब गर्नुहोस् अनि बेल आइकनलाई दबाउनुहोस् अनि नयाँ भिडियो हेर्नुहोस्। Subscribe now and press the bell icon. Never miss an update. याकथुङ लिम्बूहरूको ऐतिहासिक र पुरातात्विक र मुन्दुमी स्थल मानव सभ्यतासँग जोडिएको र मान्छे कसरी बनेर खोज अनुसन्धान गर्दाखेरि दक्षिण महासागर अफ्रिकन नदीहरूबाट र उत्तरतिर वाङ नदी हुँदै सिन्चै फक्ताङलुङ भन्ने ठाउँहरू मान्छेको सभ्यतासँग जोडिएको मुन्दुमी स्थल अर्थात् यहाँका लिम्बू जातिहरूको जुन माङ्गेना लुङलुङ भनिन्छ फक्ताङलुङ। आज फक्ताङलुङको बारेमा कुराकानी गर्नुको लागि आजको अतिथि आउँदै हुनुहुन्छ ज्ञानु फुरुम्बो, माङ सेवा साभा पनि हुनुहुन्छ र सामाजिक अभियन्ता ज्ञानु फुरुम्बो चरपेज्यू। स्वागत छ हाम्रो ताङसाङ अनलाइन टिभी र मोबाइल पर्दाबाट। सेवार हो, म दुईटै टिभीलाई यरी नुगेन भन्न चाहन्छु। तपाईँ विशेष गरी अहिले फक्ताङलुङको बारेमा हामी कुराकानी गरिरहँदाखेरि फक्ताङलुङ के को लागि हामी लिम्बू जातिहरू त्यहाँ माथि मङ्गोलियन जातिहरू जानुपर्छ भनेर कहिलेदेखि सुरुवात भएछ? विशेष गरी मुक्समजी फक्ताङलुङ एउटा ऐतिहासिक थलो हो जहाँ धार्मिक सांस्कृतिक पर्यटन बेसीभन्दा बेसी बढी चाहिँ किराँत धर्मावलम्बीहरू बढी त्यो क्षेत्रमा जाने गर्छन्। किराँत धर्मावलम्बीहरू चाहिँ त्यो क्षेत्रमा किन जाने गर्छन् भन्दाखेरि उहाँहरूको मुन्धुम भनौँ न यो याकथुङबरको मुन्धुमलाई फर्केर हेर्दाखेरि मानव उत्पत्तिदेखि लिएर हाम्रो पुर्खा युमा याकमा थेबा याकमा भन्छौँ नि, युमा थेबाहरू बस्ने ठाउँ र हामीले मान्ने पूज्य भने युमा थेबाको वासस्थान र पवित्र ठाउँ र सावायाहाङ मेन्साम्गे नाम्यामी साको चोलुङ भएको कारणले प्रत्येक वर्ष किराँत धर्मावलम्बीहरू त्यहाँ जाने गर्छन् र हरेक वर्ष त्यहाँ गएर वर्षको एकपल्ट जाने गर्छन् र सक्नेले 6 महिनामा गएर त्यहाँ पूजापाठ गर्ने, तपाईँको ठुलो शक्ति माग्ने, सेवा भक्ति गर्ने, ज्ञान विवेक माग्ने गरेको छन् भने नसक्नेले वर्षको एकचोटि जाने गर्छन् र त्यो चाहिँ किराँत धर्मावलम्बीहरूको ऐतिहासिक धार्मिक सांस्कृतिक क्षेत्रको रूपमा चाहिँ परिचित छ। मुक्समजी अहिले फक्ताङलुङ यात्रा गर्नुको लागि पहिले त पुर्खाहरूलाई त्यस्तो ज्ञान थिएन। कहिलेदेखि चाहिँ धार्मिक चेतना खोलेर कसले स्थापना गरेछ यो फक्ताङलुङ तीर्थयात्री जानुको लागि? फक्ताङलुङ त अत्यन्तै ऐतिहासिक स्थल हो जहाँ मुन्धुम सृष्टि भयो र इक्सा खाम्बेक पोक्से, त्यही इक्सा खाम्बेकसँगै फक्ताङलुङ पनि भएर आएको र कतिपय विद्वानहरूले, कतिपय खोज अनुसन्धानकर्ताहरूले चाहिँ फक्ताङलुङबाटै मानव सभ्यताहरू अगाडि बढेको भनेर दाबी पनि गरेका छन् र धेरै व्यक्तित्वहरूले। र त्यो मानव सभ्यता सँगसँगै किराँत धर्मावलम्बीहरूको चाहिँ ऐतिहासिक थल्लो पनि त्यही ठाउँ भइदियो र मेन चोलुङ, सावायाहाङ चोलुङ, मोजोलुङ, सेसे साङसाङ, सेसेबातेन पनि त्यही ठाउँ भइदिएको कारणले
विगत समयदेखि नै त्यो ठाउँ त पवित्र शक्तिशाली ठाउँ हो, तर अलिकति चाहिँ किराँत याक्थुङ्ब भनौँ न किराँत धर्मावलम्बीहरूले चाहिँ त्यो ठाउँ चाहिँ तीर्थ व्रत गर्ने पवित्र ठाउँ हो भनेर चाहिँ त्यति साह्रो व्यापक रूपमा चाहिँ प्रचारमा आएको थिएन। मैले पनि थाहा पाउँदाखेरि हामी सानो हुँदाखेरि त्यहाँ आलु बिउ भनौँ न आलुको बिउ बोक्न जान्थ्यौँ, घुन्सा फले चेने हुँदै जाँदाखेरि फटाक मात्र सुनिन्थ्यो। र पछिल्लो समयमा चाहिँ धेरै वृद्धहरूले कुरा गरे र धेरै हामीभन्दा अग्रज अभिभावकहरूले कुरा गर्थे कि महागुरु फागुनन्दको पालादेखि चाहिँ तीव्र रूपमा तीर्थ व्रत गर्ने सेवा भक्ति गर्ने चाहिँ किराँत धर्मावलम्बीहरू जान थाले भनेर चाहिँ कुरा गर्थ्यो। अब त्यो कुरालाई चाहिँ फर्केर हेर्दाखेरि महागुरु फागुनन्द माङथङ कुदक हुनुहुन्थ्यो। महागुरु फागुनन्दज्यूले चाहिँ 1993 सालमा चाहिँ पहिलोचोटि त्यो ठाउँमा चाहिँ तपाईँको लगभग 100-150 जना भक्तजनहरूको साथमा चाहिँ तीर्थ व्रत गरेको र सेवा गरेको त्यहाँ देखिन्छ। र त्यो ठाउँमा गएर सावा याहाङ मेन्छाम्गे नाम्या मिसाको लागि सिङ्गो तपाईँको किराँत धर्मावलम्बीदेखि लिएर विश्व मानव जगत र विश्व शान्तिको लागि महागुरु फागुनन्द अहिले जुन मारुङ तेम्बे पारुङ तेम्बे भन्ने ठाउँ छ त्यो ठाउँमा देखि अलिक तलतिर अहिले जुन वर्तमान गुरुदेव गुरुमाताहरू बस्ने ठाउँ एउटा भवन निर्माण भएको छ र त्यो भवन निर्माणको ठिक माथिल्लोपट्टि चाहिँ तपाईँको एउटा चाहिँ महागुरु फागुनन्द लिङ्गदेनज्यूले नै लेख्नु भएको शिलाको तपाईँको पाता भनौँ न तिनवटा छ। त्यही ठाउँमा 1 महिना बसेर फक्ताङलुङतिर फर्केर तपाईँको 1 महिनासम्म सेवा गरेको ठाउँ हो। र त्यही समयदेखि तपाईँको निरन्तर रूपमा किराँत धर्मावलम्बीहरू चाहिँ युमायाकमा थेबायाकमा युमा मामाङ पामाङहरूको दर्शन गर्नको लागि त्यहाँ चाहिँ निरन्तर रूपमा जाने गरेको सुरुवात चाहिँ महागुरुको पालादेखि भएको चाहिँ केही ऐतिहासिक व्यक्तित्वहरूसँग हामीले प्राप्त गरेका छौँ र त्यहाँदेखि चाहिँ निरन्तर रूपमा चाहिँ गइरहेछ मुक्सामजी त्यो ठाउँमा। अहिले त्यो ठाउँमा वर्तमान आत्मानन्द गुरुको पालासम्ममा आउँदाखेरि धार्मिक सांस्कृतिक र पर्यटकीयको रूपमा चाहिँ योजना विकास के भएको छ बाटोघाटो? र विकास त हुँदैछ। राज्यको नजरमा फक्ताङलुङ धेरै ओजेलो एउटा यस्तो पनि हो कि फक्ताङलुङ किराँत धर्मावलम्बीहरूको ऐतिहासिक थाकथलो हो र अत्यन्तै चर्चित पवित्र भूमि हो भन्दै पनि राज्यदेखि कन्जुसाइ चाहिँ प्रचार गर्नु कन्जुसाइ चाहिँ भएकै हो। कञ्चनजङ्घा भनेर महोत्सव मानियो होइन, तर फक्ताङलुङ भनेर कहिले मानिएन र फक्ताङलुङलाई त्यति साह्रो तपाईँको राज्यको नजरमा चाहिँ गिरेकै हो फक्ताङलुङ। तर पछिल्लो समयमा वर्तमान गुरुदेव गुरु माताजीहरू त्यहाँ सवारी हुनु थालेपछि र किराँत धर्मावलम्बीहरूको बाक्लो चाप बढ्नु थालेपछि राज्यले फक्ताङलुङ चाहिँ किराँत धर्मावलम्बीहरूको पवित्र धार्मिक स्थल हो भनेर चाहिँ केही राज्यमा पनि देखा परेको चाहिँ हो। तर विकासको क्रममा राज्यबाट केही अरू धार्मिक स्थलमा जस्तै हिन्दू धर्मावलम्बीहरूको चाप बढ्ने ठाउँमा चाहिँ तपाईँको करोडौँ तपाईँको त्यसको प्रवर्धन गर्नु, त्यसको विकास गर्नु, त्यसको प्रचार प्रसार गर्नु चाहिँ आइरहेको छ। तर जहाँ किराँत धर्मावलम्बीहरूको पवित्र धार्मिक स्थल छ त्यहाँ चाहिँ धेरै कन्जुसाइ भएकै छ। अब स्थानीय सरकारको कुरा गर्नुहुन्छ भने फक्ताङलुङ गाउँपालिकाबाट हामीलाई अहिलेसम्ममा 20 लाख रुपियाँ आएको छ। त्यो 20 लाखले हामीले तपाईँको एउटा के अरे माङ्हिम बनाएको छौँ। त्यसमा फेरि त्योभन्दा अगाडि जीविसबाट 2-4 लाख रुपियाँ हामीलाई प्राप्त भयो। त्यो 2-4 लाख रुपियाँले त्यो तपाईँको एउटा भवन सामान्य काठको बनाएको छौँ। र यो पालि पनि प्रदेश सरकारबाट हामीलाई 10 लाख रुपियाँ आएको छ। अहिलेसम्ममा फक्ताङलुङमा त्यत्रो प्रचार भयो, त्यत्रो किराँत धर्मावलम्बीहरू स्वदेश विदेशबाट जान्छन्। अहिलेसम्म राज्यको कोषबाट भनेको लगभग 50-60 लाखभन्दा माथि परेको छैन। तर हिन्दू धार्मिक स्थलवन्दी हेर्नुहोस्, त्यहाँ भनेको करोडौँ खरब तपाईँको के अरे राज्यले लगानी गरिदिएको हुन्छ, तर हाम्रोमा छैन। र अब त्यो चाहिँ के अरे नगर्नुको कारण एउटा होला। र यो बिचमा अब मैले फेरि त्यहाँ अलिकति जोड्नु पर्ने छ, फक्ताङलुङ किन किराँत धर्मावलम्बीहरू चाहिँ जानुपर्छ र किन जान्छन् भन्ने कुरो चाहिँ मैले अलिकति जोड्नु पर्ने हुन्छ। अब फक्ताङलुङ महागुरु फागुनन्दको शिव खाउनलाई चाहिँ अलिकति हामीले निहाल्नु पर्ने हुन्छ। महागुरु फागुनन्दज्यूले भन्नुभएको छ कि सावा याहाङ मेन्छाम्गे नाम्या मिरे चो लुङ्गो फक्ताङलुङ लो खातो पामाङ नो मामाङ युङसी
Ani pama mamang sewa menjoki ani ku sangkelawa kuling degi apa sisi sang ba lonen tongbire thikla ko ke mebo खातो मेंगेती तपाईको के सिब के माबाको तांदी को इक्सादी खाम्पे के यो मावाले कुन्दङ बा हावाले कुन्दङ बा माङथिम हाङदिमले कुन्दङ बा मेबोङनेन भनेर शिवा खण्डमा भनेको छ। महागुरु फागुनन्दको शिवा खण्डले हेर्ने हो भने त एकपल्ट त त्यो ठाउँमा पुग्नै पर्छ क्या। चाहिँ किराँत धर्मावलम्बी होस् चाहे जो कोही पनि हामी त्यहाँ पुग्न सक्छौँ, त्यो हाम्रो साझा हो होइन। तर त्यहाँ किराँत धर्मावलम्बीहरू बढी जाने गर्छन्। त्यो जानुको कारण के हो भन्दाखेरि चाहिँ त्यो ठाउँमा नपुगिकन हाम्रो अन्त्य भयो भने पछि तपाईँको यो जगर बगरको धनी, तपाईँको राज्य शक्तिको धनी, मावा हावा भनौँ न धन सम्पत्ति ज्ञान विवेक चेतनाको धनी नभइकन जन्मिने हुन्छ। तर त्यहाँ गएर हाम्रो अन्त्येष्टि भयो भने एकचोटि तीर्थव्रत गरेर त्यहाँ हाम्रो अन्त्येष्टि भयो भने पछि यो लोकमा पुनर्जन्म हुँदाखेरि सबै थोकको युक्त भएर धन सम्पत्ति ज्ञान विवेक राज्य शक्ति ज्ञान शक्ति विवेक शक्तिदेखि लिएर तपाईँको हाङमाङ शक्ति सबै प्राप्त हुने व्यक्ति भएर जन्म हुन्छ। त्यस कारणले एकपल्ट चाहिँ त्यो फक्ताङलुङ गएर चाहिँ पामाङ मामाङको दर्शन गर्नै पर्छ भनेर महागुरुको शिवा खाउनमा भएको कारणले र महागुरुले 1993 सालदेखि त्यो सुरुवात गरेको कारणले अहिले प्रत्येक वर्ष त्यहाँ जाने गरिन्छ। र विगत समयमा मात्रै वर्तमान किराँत धर्म गुरु माताजीहरू पनि त्यो ठाउँमा रहेर विश्व शान्ति मानव एकता र सावयाङ मेन्सामगे नाम्या मिसाको लागि सेवा गर्नुभयो। लगभग 1 हप्ता बस्नुभयो। 1 हप्ता त्यस्तै हिउँ घारीमा बसेर पनि उहाँले सेवा गर्नुभयो। यो सेवा नै सावयाङ विश्व मानव जगतको लागि भएको थियो मुक्सामजी। हजुर, अब हाम्रो अन्त्यमा आइपुग्यौँ र फक्ताङलुङ जुन हाम्रो किराँतीहरूको तीर्थस्थल हाम्रो फक्ताङलुङमा चाहिँ किनभने तीर्थयात्रीहरू पनि धेरै जान्छ। चोलुङ माग्नु हाङमा माग्नु आयु सिद्धि शक्ति माग्नु र तीर्थव्रत गरिन्छ। र वास्तविकमा फक्ताङलुङ मुन्दुमले चाहिँ कसरी व्याख्या गर्दो रहेछ? अब मैले अघि नै भने मुक्सामजी मुन्दुमलाई फर्काएर हेर्ने भने त फक्ताङलुङ केलुङ सेसेलुङ गिङ्गालुङ मुकुमलुङ भनेको चाहिँ जब उही मेन्निमाङ मेन्धामाङ निसेसेखा कुनुमाङ तागेरा निवाबु मामाङले यो पञ्च प्रकृति सबै सृष्टि गर्यो, त्यतिखेर सृष्टिकै सर्वश्रेष्ठ एउटा युमामाङको प्रतिरूपीको रूपमा एउटा विशाल चट्टानको रूपमा फक्ताङलुङ देखा पर्यो। जहाँ फक्ताङलुङले केहीले पनि चढ्नु सक्नेवाला छैन र नाग्नु पनि सक्नेवाला छैन। त्यस्तो पवित्र ठाउँ हो कि त्यो कुनै हालतले पनि जब फक्ताङलुङ हराउँछ तब यो इक्सादी खाम्बिके नै योबेग माबेग भनेर चाहिँ मुन्दुमले पनि भनेको छ। फक्ताङलुङ एउटा इक्सादी खाम्बेकै कुमुक्लो र त्यसलाई चाहिँ तपाईँको मुजोलुङ भनिन्छ। मेन मुजोलुङ भनेर चाहिँ मेन शिर भनेर चाहिँ तपाईँको मुख्य शिर भनेर चाहिँ मुन्दुमले भनेको छ। त्यस कारणले त्यो मुख्य शिर भएको कारणले र यो सृष्टिकर्ताकै यो पृथ्वी पञ्च प्रकृतिकै सृष्टिकर्ताकै एउटा प्रतिरूपी भएको कारणले एउटा रूप भएको कारणले फक्ताङलुङ चाहिँ एउटा सर्वश्रेष्ठ एउटा पहाडको रूपमा एउटा पवित्र आस्था पवित्र शक्तिपीठको रूपमा किराँत धर्मावलम्बीहरूले मान्दै आएको छ। र मुन्दुमले पनि फक्ताङलुङ चाहिँ एक सर्वश्रेष्ठ र सबै पहाडभन्दा सबै देखिएको पहाड पवित्र स्थलभन्दा पनि शक्तिशाली स्थल भनेर चाहिँ याक्थुङ मुन्दुमले किटान गरेको कारणले किराँत धर्मावलम्बीहरू त्यो फक्ताङलुङको दर्शन गर्न र फक्ताङलुङलाई हेर्नै मात्र पनि वर्षको एकपल्ट जाने गरेका छन् र सक्नेले चाहिँ 6 महिनामा पनि जाने गरेका छन् मुक्सुङजी। अन्त्यमा जुन देश विदेशमा यो ताङसाङ अनलाइन र मोबाइल पर्दाले हेरिरहनु हुने अमेरिका युके हङकङतिरको जुन धार्मिकहरू हुनुहुन्छ, विशेष गरी लिम्बू जाति पहिचान गरी धार्मिकहरूले हुन्छ, उहाँहरूले चाहिँ के सन्देश दिन चाहनुहुन्छ? अब म जति पनि स्वदेश विदेशमा रहनुहुने सम्पूर्ण किराँत धर्मावलम्बी महानुभावज्यूहरूलाई म यो अनुरोध गर्न चाहन्छु कि फक्ताङलुङ किराँत धर्मावलम्बी सावयाङ मेन्सामगे नाम्या मिसाहरूको एउटा चोलुङ हो। त्यो चोलुङलाई विश्वमा प्रचार प्रसार गर्नको निम्ति तपाईँ हाम्रो साझा तपाईँ कर्तव्य हुनसक्छ।
त्यसलाई विकास गर्नको लागि तपाईँ हाम्रो साझा कर्तव्य हुनसक्छ र प्रचार गर्नु पनि साझा कर्तव्यको रूपमा कर्तव्य हुनसक्छ। त्यस कारणले तपाईँ संसारमा जुनसुकै क्षेत्रमा रहे तापनि यहाँहरूले सक्नुहुन्छ भने हामीलाई आर्थिक बौद्धिक होइन देखि लिएर शारीरिक रूपमा सहयोग गर्नुहुन्छ भन्ने म आशा गरेको छु र त्यसलाई विकास गर्नको लागि हामी अगाडि बढिरहेका छौँ। त्यहाँ हामी प्रत्येक वर्ष हामी श्रद्धालु भक्तजनहरू 1000 2-3 हजारसम्म हामी त्यहाँ प्रवेश गर्छौँ। अहिलेसम्म हामीलाई बस्ने एउटा अनुकूल बस्ने भवन छैन, पार्टी पौवा छैन, भक्तशाला छैन। हामी बाहिरै खुल्ला आकाशमुनि टेन्ट टाँगेर बसेका छौँ। कतिखेर हिउँ पर्छ, कतिखेर हिउँले किच्याउँछ त्यो थाहा हुँदैन। त्यहाँ 24 घन्टा हिउँ परिरहने ठाउँ। फक्तालुङ जहिले हिउँको घुम्टो ओढेर सेतमै हाँसिरहने ठाउँ। त्यस कारणले म श्रद्धालु भक्तजन सम्पूर्ण महानुभावजीहरूलाई के भन्न चाहन्छु भने हामी त्यहाँ भवन निर्माण गर्दैछौँ, भक्तशाला निर्माण गर्दैछौँ। तपाईँ हाम्रै सुविधाको लागि, तपाईँ हाम्रै धार्मिक सांस्कृतिक स्थल फक्ताङलाई प्रचार गर्नुको निम्ति हामी अगाडि बढिरहेका छौँ। तपाईँहरूले हामीले सहयोग गर्नुहोस् भन्ने म अनुरोध गर्न चाहन्छु र तपाईँ हाम्रो सानो सहयोगले, तपाईँ हाम्रो एउटा महान सहयोगले हाम्रो फक्ताङलाई विश्वव्यापी रूपमा प्रचार गर्न सकौँ र धार्मिक सांस्कृतिक क्षेत्रको रूपमा चाहिँ चिनाउन सकौँ भन्ने म सम्पूर्ण महानुभावहरूलाई अनुरोध गर्दै र यो दुईटै टिभीलाई यरी नुगेन भन्न पनि चाहन्छु। हवस् त, धन्यवाद। अब सम्पूर्ण यो अनलाइन टिभीलाई चाहिँ हेरेर नयाँ भिडियोहरू हेर्नुको लागि दर्शक मित्रहरूले चाहिँ लाइक र सेयर कमेन्ट गरेर इनबक्समा तपाईँहरूको विचार राख्नु पाउनेछ भन्दै आजको कार्यक्रमबाट ज्ञानु फुरुम्बो चरपेर म कार्यक्रम सञ्चालक बिदा हुन्छु। सेवारो।